पुरा उयो हुँदो रहेछ आङ दुख्दैछ नि बेसी राइड गर्दा घोडाले त
मजा लाग्छ आन्टी त्यही हो नि है अब दुखै पऱ्यो पनि हाँसीले अनुहार राख्नु पर्छ नि त जहिले पनि एकदमै ल है साथीभाइ अब गुम्बा डाँडा पुगिसकेको छौँ त्यहाँ हाम्रो साथीले पर्खिरहेको छ तपाईँहरू सबलाई देखाउनेछ है आज चाहिँ एकदमै र भनिराखिदिनुहोस् है साथीहरूलाई पनि तपाईँको साथीहरूलाई दुःख गर्नुहुन्छ होइन के के लाग्छ दुःख गर्नुहुन्छ सबैले सपोर्ट गरिदिनुहोस् है अब जति उहाँको हँसाइ जे छ है एकदम सबसे दामी नै त्यही लाग्छ हामीलाई चाहिँ हो हामी चाहिँ कन्टिन्युस हिँडिबस्छु हो टुरिस्ट सक्यो होला भनेको त दुःख सुख रहेछौ है साथीहरूले गर्दै रहेछ अरे ल त अब चाहिँ हामी गुम्बा डाँडामा आइसकेको छौँ फाइनली यहाँ मेरो साथीहरू भेटिसक्यो यता चाहिँ शुभ नाम मेरो जिदेन नमस्ते के छ रहा दार्जिलिङ स्टेट बहुत शानदार बहुत ज्यादा मैं फिर से आऊंगी जी वेलकम र अहिले चाहिँ हामी आइसकेको छौँ र निकै पर्खिनु पर्यो बहुत वेट गर्न पर्दैन कोही बात नहीं हम बहुत एन्जॉय किए यहाँ पे बहुत ज्यादा उस दिन तो हॉर्स राइडिंग नहीं किया था आज तो करना ही पड़ेगा नहीं हम हॉर्स के साथ बहुत टाइम स्पेंड किया लेकिन तो रहा एक ब्लॉक के लिए मैं राइड करा दूंगा ना आप घोड़े में बैठिए एक बार देखिए आपके लिए मैं इतना दूर से आया हूँ मेरा लिए थोड़ा बहुत राइड तो करके उड़ीसा से ना वो उस दिन का ब्लॉग आज अपडेट किया र यहाँ फेरि हाम्रो जो जोको धमाधम चलिरहेको रहेछ जो जो के छ कस्तो डर्रै हो आज एक्लै चिया बनाइदिनु न ल चाय चाय पिङ हो जाएगा वो कहाँ कहाँ लियो गयो हाम्रो वो छोटा वाला घोडा देखिनँ मैले बाटोमा म फोन गर्छु ल उसलाई अघि गएको त त्यस्तो त होइन हौ आन्टी यहाँ हेर्नु त भुँडी मासु बेसी लाङ्चा मन पर्यो राइड गर्नुपर्छ है आन्टी उसलाई पनि कसलाई कसलाई प्लिज कमी नै इङ्ग्लिस त डरै थियो ठिकै छ ल अहिले घोडामा राइडिङ पनि अन्त यो चाहिँ मेरो छोरा हो जोजो जोजोलाई भनेको यहाँ जा अन्त यसले चाहिँ भ्लग बनाउँछु भन्छ तपाईँ जस्तै हुन्छ अरे छोरा लाग्दैछ अन्त भ्लगिङ ट्रेनिङ पनि दिनु पऱ्यो अब भ्लगिङको स्कुल नाम भन्दै न यहाँ अन्त भ्लग बनाउने लु भनिदियो के भनिदिनु हुने सबसे पहिला के भन्छौ भ्लगमा हेलो गाइस खै भनेको यो च्यानललाई के गर्नु पर्यो हेलो गाइस दिस इज आई एम स्वयम तामाङ योर नेम फर्स्ट फर्स्ट या स्वयम तामाङ अनि यो भिडियोलाई चाहिँ के गरिदिनु भनिदिइहाल न भिडियो र च्यानललाई लाइक सब्स्क्राइब शेयर एन्ड शेयर है तिम्रो युट्युब च्यानल छ ल म खोलिदिन्छु ल ल चाय पनि आयो उयाँ खोइ हाम्रो साथीहरूलाई पनि यहाँ दुईजनालाई लु चाय चाय ल ल अब हाम्रो भविष्यको भ्लगरहरू पनि आउँदैछ तपाईँहरूलाई थाहै छ है तपाईँहरूको आशीर्वाद बनिरहँ है यहाँ सम्पूर्ण टिमै आएको छ आज चाहिँ म पनि अलिकति फ्री भएर आएको र मेरो जति पनि फ्यान फलोवर आज भेट भएको छ सबलाई चिया चाहिँ मेरोबाट ल जो सबलाई आजका चाय मेरो तरफ से अब चाहिँ रब्रो चाहिँ घोडामा माथि गुम्बा डाँडा जाने हो घोडा चाहिँ यहाँ भाइले फेरि दाना घाँस खुवाउनु ल्याएको रहेछ नि त तल अस्थलमा खोइ ल्याएर त हेट कहाँ छ खोइ केही हुँदैन उयो साइडबाट छोड्नुपर्छ है सेरा आइज आज माथि पुरा साथीहरू आइरहेछ
दार्जिलिङ पर हिँड्छ त हामीसँग त केटा हो बुझौँ हिँड्छ पकड़ के रहिएगा हेलो अब एकड राइडिङ गर्नु लगाइहाल्नुहोस् न अब हिँड्छ अब रोक्दा चाहिँ दुइटा तान्नुपर्छ है नकुदाउनु है नकुदाउनु है हजुर यतिको दामी छ जोडले कुद्यो भने चाहिँ दुइटा एकैचोटि तानिदिनु कि झ्याप्पै रोक्नु छ यस्तो हो नि त खास राइडिङ भनेको चाहिँ गुरुजीहरूले चाहिँ यसरी कुदाउँछ नि त घोडा चाहिँ 15 फुट परैबाट तान्दा पनि हुन्छ हौ घुमाउँदा चाहिँ दाजु जोडले पक्रिनुहोस् ल माथिबाट निकाल्न घिच्रोबाट केही गर्दैन दोरी दोरी अँ
सेफ जर्नी, थैंक यू। फिर नेक्स्ट टाइम आइए, आपको मैं क्या बोलूँ, वैसे एडवेंचर करने में अच्छा रहा। इस बार तो आपने मार्केट पूरा देख लिया दार्जिलिंग सिक्किम का, ये घोड़ा में इसमें और ऑफ रोडिंग करने में और भी मजा आया। थोड़ा बहुत गलत हो रहा है ना, एक बार आप वो क्या बोले, उड़िया भी बोल दीजिए। तो नमस्कार, खाना वाना खा के आराम से उधर उधर पहुँच जाएंगे तो कॉन्टैक्ट कीजिए ना एक बार। ल साथी भाइ, आजको ब्लग चाहिँ उहाँहरूसँग यतिको थियो। बाइ बाइ, भेट्दै हुन्छ।